नमस्कार, स्वागत छ कार्यक्रम संकल्पमा म कल्पना भण्डारी। 2072 साल वैशाख 12 गते गएको ठूलो भूकम्प र त्यसपछि लगातार गएको परकम्पका कारण क्षतिग्रस्त घर तथा संरचनाहरूको पुनर्निर्माण कार्यलाई व्यवस्थित योजनाबद्ध र समन्वयात्मक ढंगले निर्धारित समयभित्रै सम्पन्न गर्न सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको हो। तर प्राधिकरण गठन भएको 3 महिना बित्दा समेत द्रुत गतिमा काम गर्न नसकेको आलोचना खेपिरहेको छ। प्राधिकरण प्रशासनिक र कर्मचारी व्यवस्थापनमै अल्मलिरहेको आरोप लागिरहँदा हालै राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति 2072 ल्याइसकेको छ। यस नीति अन्तर्गत रहेर पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी योजना तथा कार्यक्रमको तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्न सहयोग पुग्नेछ। अहिले पुनर्निर्माण प्राधिकरणको काम कारवाही कसरी अगाडि बढिरहेको छ? बस्ती सुरक्षित र व्यवस्थित बनाउन सरकार सँगसँगै व्यक्ति र समुदायको जिम्मेवारी कति हुन्छ? आजको कार्यक्रम संकल्प यसै विषयमा केन्द्रित छ। सरकारले गत पुस 10 गते पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा सुशील गेवालीलाई नियुक्त गर्यो। पुस 22 गते केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय निर्देशक समिति र कार्यकारी समिति गठन गरी पूर्णता दियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा गठित निर्देशक समितिमा नेपाली कंग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेलसहित अन्य सदस्यहरू पनि छन्। यसै समितिका एक सदस्य किशोर थापासँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। पुनर्निर्माण प्राधिकरण गठन भएको पनि 3 महिना पुग्यो। यस बिचमा चाहिँ यहाँ निर्देशक समितिको सदस्य भएको हिसाबले चाहिँ पुनर्निर्माण प्राधिकरणले के काम गरेको छ? अब अहिलेसम्म पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको 2 पटक बैठक बस्यो, सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा। र 2 बैठकमा प्राधिकरणको कर्मचारीको दरबन्दी स्वीकृत गर्ने र विभिन्न जिल्लाहरूमा स्थापना गर्ने कार्यालयहरूको को चाहिँ त्यसको दरबन्दी र त्यसको चाहिँ कार्यक्षेत्र त्यो तोकियो। त्यसपछि गएर पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी नीति त्यो स्वीकृत भएको छ। र सँगसँगै चाहिँ त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि कार्यान्वयन प्रक्रिया र त्यसको चाहिँ संस्थागत संरचना त्यो पनि स्वीकृत भएको छ। यो हिसाबले प्राधिकरणले गर्नुपर्ने एउटा नीतिगत कामहरू चाहिँ सम्पन्न गरेको छ। अब त्यो नीति अन्तर्गत नेपाल सरकारका विभिन्न निकायहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, सुरक्षा निकायहरू, विभिन्न स्वयंसेवी संस्थाहरूलाई चाहिँ अब उहाँहरूलाई कामको बाँडफाँड गरिदिने र उहाँहरूलाई चाहिँ कार्यक्षेत्र तोकेर स्थलगत रूपमा उहाँहरूलाई चाहिँ खटाउने काम चाहिँ बाँकी छ। यो गर्नको लागि तत्तत् निकायका जुन मन्त्रालयहरू र विभागहरू चाहिँ त्यसमा परिचालित हुन्छन् र अहिले ती निकायहरूले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित योजना र कार्यक्रमहरू तयार गरेर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्ने अवस्थामा उहाँहरू चाहिँ हुनुहुन्छ। जनताले त जहिले पनि उपलब्धि खोज्छन् होइन? 3 महिनाको अवधि भयो, यहाँहरू नीति निर्माण योजना बनाउनमै केन्द्रित हुनुहुन्छ। ठ्याक्कै जनताकै घरमा चाहिँ प्राधिकरणले यस्तो काम गर्यो भनेर चाहिँ कहिले आउँछ होला भनेर कुरिरहेका जनतालाई चाहिँ के भन्ने त? उहाँले अब पाउने प्राधिकरणबाट भनेको सरकारले तोकेको जुन अनुदान हो 2 लाख रुपियाँ, त्यो 2 लाख रुपियाँको पहिलो किस्ता पाउने हो। यसअघि उहाँहरूले अस्थायी टहरा बनाउनको लागि 15,000 रुपियाँ उहाँले पाइसक्नु भएको छ। त्यसै गरिकन अब हिमाली भेगमा, उच्च पहाडी भेगमा न्यानो कपडाको लागि 10,000 रुपियाँ उहाँले पाइसक्नु भएको छ। अब हामी चाहिँ पुनर्निर्माणको चरणमा प्रवेश गरेको हुनाले त्यो पुनर्निर्माणको लागि आवश्यक पनि पहिलो किस्ता चाहिँ उहाँले 50,000 रुपियाँ जुन पाउनुहुन्छ त्यसको लागि चाहिँ अब गर्नुपर्ने भनेको उहाँहरूको चाहिँ अहिले चाहिँ विभिन्न जिल्लामा सर्वेक्षण टोलीहरू गएर टोलीहरूले चाहिँ विवरणहरू सङ्कलन गर्दै हुनुहुन्छ। त्यो विवरणको आधारमा उहाँहरूको नाममा चाहिँ बैङ्क खाता खोलिन्छ। त्यो बैङ्क खाता खोलेपछि सरकारले त्यो उहाँहरूको खातामा त्यो पैसा जम्मा गर्छ। सरकारी कर्मचारी आएर उहाँहरूलाई चाहिँ घर घरमा आएर पैसा गनेर चाहिँ दिन्छ। बैङ्क खाता खोल्ने भनिएको छ होइन, अब सुरुवात गर्ने भनेको छ, त्यो पनि सुरुवात भएको छैन भनेपछि त्यो कहिले पाउने भन्ने अन्यल त फेरि पनि जनतामा थाहा नै छ नि। त्यसो छ, त्यसलाई त के समय लाग्छ नि? किन बैङ्क खाता खोल्नको लागि पहिले विवरण जुन सङ्कलन भएको छ त्यो विवरण चाहिँ तयार हुनु पर्यो। भनेपछि अहिले राष्ट्रिय तथ्याङ्क विभागले जुन विवरण सङ्कलन गरिरहेको छ त्यो आइसकेपछि मात्रै अनि बैङ्क खाता खोल्ने हो? हो, अब त्यसको लागि चाहिँ अब अहिले जस्तो दोलखा जिल्लाबाट त्यो काम सुरु भएको छ भनेदेखि दोलखा जिल्लामा पहिलो अब त्यहाँका चाहिँ पीडितहरूले
पहिलो चाहिँ कहाँ किस्ता चाहिँ उहाँहरूले सुरुमा पाउनुहुन्छ र क्रमशः अरू जिल्लाहरूमा पनि त्यो हुँदै जान्छ. यहाँ त राष्ट्रिय योजना आयोगले यसअघि तयार पारेको जुन यो पोस्ट डिजास्टर निड एसेसमेन्ट रिपोर्ट तयार गर्ने क्रममा यहाँ सिनियर एडभाइजर भएर पनि काम गर्नुभएको थियो, त्यसले पनि त एक किसिमको तथ्याङ्क त निकालिसकेको थियो नि. त्यसको तथ्याङ्क चाहिँ के थियो भन्दाखेरि त्यसको चाहिँ जुन क्षतिको एउटा चाहिँ आकलन गरिएको थियो र पुनर्निर्माणको आवश्यकता कति भनेर एउटा चाहिँ मोटामोटी गरिएको थियो. अब त हामीलाई कसको घर पुरा भत्किएको छ, कसको घर आंशिक भत्किएको छ अनि त्यो उसको चाहिँ नाम नाम्से सहित चाहिन्छ हामीलाई र त्यो कुरा चाहिँ फेरि त्यतिकै कसैले चाहिँ चौतारीमा बसेर भरेको चाहिँ डाटाको आधारमा होइन कि घर घरमा गएर फोटोसहित अहिले त्यो टोलीहरूले त्यसको फोटो पनि खिचेका छन् त्यस्तो एउटा प्रमाणसहित आएपछि मात्रै उसको चाहिँ त्यो नाम नामेसी विवरणमा समावेश हुन्छ. त्यसले गर्दाखेरि ताकि भोलि चाहिँ गलत मान्छेको हातमा त्यो चाहिँ पैसा पुग्यो भन्ने कुराको कुनै किसिमको गुनासो नआओस् भन्नको लागि चाहिँ त्यसमा चाहिँ यो सरकार अलिकति होसियार भएको हो र यसमा अलिकति समय पनि लागेको छ. तर यो कुरा हामीले के बुझ्नुपर्छ भने यो हाम्रो घरहरूको पुनर्निर्माण गर्नको लागि कमसेकम 1.5-2 वर्ष त लाग्छ. यी 5 लाख घर एकैचोटि त 2-3 महिनामा यी तयार त हुँदैनन्. त्यस कारणले फेरि सरकारले अहिले चाहिँ अति प्रभावित प्रभावित र कम प्रभावित भनेर जिल्लाहरूको पनि वर्गीकरण गरेको छ. त्यस कारणले प्राथमिकताको आधारमा काम गर्दै जाँदाखेरि यो समय लाग्ने हुनाले अब हामीले अब यो पुनर्निर्माणको चरणमा प्रवेश गरेपछि गर्नुपर्ने पूर्व तयारी राम्रोसँग गऱ्यौँ भनेदेखि पछिका चाहिँ चरणमा हामीलाई सहिलो हुन्छ. त्यस कारण अहिले अलिकति समय बढी लाग्यो. भनेपछि अहिले सरकार पुनर्निर्माण सँगसँगै पूर्व तयारीमा पनि लागिरहेको हो. पूर्व तयारीका काम भन्दा के गरिरहेको छ? पूर्व तयारीको काम भन्दाखेरि पहिलो कुरा त घरका नक्साहरू तयार गर्ने काम. लगभग ती नक्साहरू तयार भएर अहिले धेरै जिल्लाहरूमा ती नक्साहरू पुगेका छन्. एउटा काम त्यो भएको छ भने अर्को कुरा चाहिँ अब अहिले स्थानीय स्तरमा गर्नुपर्ने स्थानीयवासीले पीडित भूकम्प पीडित दाजुभाइ दिदीबहिनी गर्नुपर्ने भनेको अब आफ्नो घर पुनर्निर्माण गर्नको लागि त्यो जुन ठाउँ उपयुक्त छ कि छैन त्यसको चाहिँ भौगोलिक अध्ययनहरू गर्नको लागि टोलीहरू अब चाँडै नै आउँदैछ. जसको चाहिँ त्यो गाउँ नै एकदमै पहिरोले ग्रस्त छ त्यसमा चाहिँ अब त्यहाँ चिराहरू परेका छन् त्यहाँ बस्नु उपयुक्त छैन भने उहाँहरूलाई अर्को ठाउँमा कहाँ सार्ने भन्ने बारेमा छलफलहरू चल्ने बेला अहिले भइसक्यो. त अहिले त भूकम्प गएको करिब 10 महिना हुन लागिसक्यो. मानिसहरूले त आफ्नो हिसाबले फेरि पनि घर बनाउनु त सुरु गरिसकेका छन्. जोखिम त फेरि पनि छँदैछ. त्यो ठाउँमा कहिले इन्जिनियर पुग्ने अनि फेरि कहिले सुरुवात गर्ने होइन. त्यहाँ चाहिँ विशेष गरी जहाँ चाहिँ त्यो पहिरो गएको छ र जहाँ चिरा परेको छ त्यो त ती स्थानहरू त तोकिसकेका छन्. त्यहाँ जिल्ला प्रशासन कार्यालय त्यो कुरा थाहा छ र उहाँहरूले त्यो ठाउँमा चाहिँ घर पुनर्निर्माण गर्न त तुरन्त दिन मिल्दैन. त्यो यो सरकारले त्यो दिन सक्दैन. जहाँ सुरक्षित ठाउँमा अब भत्केको घर फेरि बनाउन सकिन्छ त्यसको लागि उहाँले गर्नुपर्ने भनेको अब चाहिँ अब पुराना चाहिँ अब काठपात ढुङ्गा माटोको व्यवस्थापन अब गर्नु पर्यो ताकि अब चाहिँ अब पुरानै भत्केको घरबाटै कति सामानहरू उपयोग गर्न सकिन्छ. अर्को कुरा चाहिँ अहिले सरकारले गरेको तयारी भनेको कालीगढहरू डकर्मी सिकर्मीहरूको तालिमको काम अहिले व्यापक रूपमा भएको छ. ती तालिम प्राप्त डकर्मीहरू चाहिँ अब गाउँ गाउँमा पुग्छन् र उनीहरूले त्यहाँका स्थानीय चाहिँ डकर्मीहरूसँग मिलेर उहाँ उनीहरूले काम गर्छन्. पहिलो चरणमा चाहिँ एउटा कुनै सामुदायिक भवन बनाएर त्यो भवन चाहिँ एउटा देखाएर डेमोन्स्ट्रेसनको रूपमा देखाएपछि अनि अरू घरहरू बनाउन सुरु गर्नु. अहिले चाहिँ अब भनौँ न पीडित परिवारले अब कस्तो घर बनाउने भन्ने बारेमा आफ्नो परिवारभित्र पनि छलफल गर्नु पर्यो. अब यहाँ त पहिला सहरी विकास मन्त्रालयमा पनि सचिव भएर काम गरिसक्नु भएको हिसाबले पनि त इन्जिनियर पनि हुनुहुन्छ, प्राध्यापक पनि प्राध्यापन पनि गर्नुहुन्छ. त्यस हिसाबले पनि अब आम जनताले कस्तो घर बनाउने भनेर भन्ने क्वेसन गर्दाखेरि यहाँ के भन्नुहुन्छ, के जवाब दिनु? कस्तो घर बनाउने भन्दा पहिलेको भन्दा बलियो र राम्रो बनाउने. अङ्ग्रेजीमा बिल्ड ब्याक बेटर भन्छ नि. अब हामीले नेपालीमा के भनेको छौँ भने पहिलेभन्दा अझ राम्रो र बलियो र कसरी बनाउने भन्ने कुरा चाहिँ अहिले विभिन्न चाहिँ नक्साहरू उपलब्ध छन्. विभिन्न चाहिँ अहिले तालिम प्राप्त डकर्मीहरूलाई चाहिँ उहाँहरूलाई त्यो जानकारी छ. त्यस कारणले प्राविधिकको सल्लाह लिएर तालिम प्राप्त डकर्मी सिकर्मीहरूको चाहिँ सेवा लिएर त्यो घरहरू हामीले बनाउनुपर्छ. अब हाम्रो नेपाली शैलीमा अब जस्तो तसो बनाइहालौँ काम चलाइहालौँ भन्ने तवरले चाहिँ चल्दैन. हामी सबैले के बुझौँ भन्दाखेरि हामी अति भूकम्पीय जोखिम क्षेत्रमा जन्मेका छौँ, यहाँ बसेका छौँ. यहाँ चाहिँ भूकम्प कुनै पनि बेला जान सक्छ. त्यसले गर्दाखेरि हामी भूकम्पले मान्छे मार्ने भने कि यो हामीले बनाउने कमजोर संरचनाले मान्छे मार्ने हुनाले त्यो हामी गलत गल्ती के नगरौँ भन्दाखेरि कमजोर संरचना हामी नबनाऊ. अब अहिले सरकारले जुन 2 लाख रुपियाँ दिने भनेको छ त्यसमा पनि 50,000 पहिलो किस्ता त्यसरी दिने भनेको छ होइन. यो जनता आम जनताको चाहिँ फेरि पनि मानसिकता कस्तो छ भने सरकारले दिने भनेको 2 लाख रुपियाँले कहाँ घर बन्छ र कसरी बन्छ घर भन्ने चाहिँ उहाँहरूको प्रश्न छ. यो चाहिँ म स्पष्ट गरिदिन्छु. त्यो 2 लाख रुपियाँको जुन हिसाब गरिएको छ त्यत्तिकै हजुवाको भरमा गरिएको छैन. यो पिँढी हेर्ने जुन बेलामा राष्ट्रिय योजना आयोगमा कार्यरत हुँदाखेरि पनि हामीले भूकम्प पीडित जुन जिल्लाहरूको भ्रमण गरेर साल भनौँ न आम नेपालीको घरको चाहिँ साइज कत्रो रहेछ, कत्रो घरमा चाहिँ आम गाउँका चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी बसेका रहेछन् भनेर हेर्दाखेरि चाहिँ 450 स्क्वायर फिट सरदर
जुन क्षेत्रफल भएको घरहरु चाहिँ उहाँहरुको भत्केको रहेछ है 450 स्क्वायर फिट भनेको उहाँहरुको अधिकांशको दुई तले घर है दुई तले घर 450 स्क्वायर फिटको र त्यो 450 स्क्वायर फिटको घर बन्न कति लाग्छ भनेर चाहिँ प्राविधिक हिसाबले हेर्दाखेरि पनि उहाँहरुको सकेसम्म पुरानै ढुङ्गा पुरानै इँटा पुरानै काठ प्रयोग गरेर पुरानै जस्ता प्रयोग गरेर र बाँकी नपुग चीज चाहिँ राखेर हामीले त्यसमा श्रम त्यसमा जोडेर ज्याला जोडेर गर्दाखेरि त्यो 2 लाखले उहाँहरुको पहिलेको जुन साइजको घर चाहिँ बन्ने नै देखेको छ सर सहरी क्षेत्रमा हेर्ने हो भने त यो 2 लाख रुपैयाँ त चर्केको घर भत्काउनै लाग्ने रहेछ सहरमा सहरको कुरा मैले गरिन सहरमा चाहिँ त्यसले पुग्दैन म मान्छु त्यसकारण सहरी क्षेत्रमा मान्छेको जुन किसिमको जीवन स्तर छ र उहाँहरुको जुन विभिन्न यो ठाउँमा उहाँहरुको पहुँच छ उहाँहरुले चाहिँ अब उहाँहरुलाई चाहिँ उहाँ 450 स्क्वायर फिटको घरमा उहाँ अटाउनु हुन्न भने उहाँ होला उहाँ 2000 स्क्वायर फिटको घर चाहिएला त्यसको लागि चाहिँ अब सरकारले 2000 स्क्वायर फिटको घरको लागि त त्यो रकम अनुदान दिन सक्दैन हाम्रो सरकार त्यति किसिमको त्यो स्रोत साधन हामीसँग छैन त्यसले गर्दा उहाँहरूले चाहिँ सरकारले के बनाएको छ भने सहुलियत ब्याज दरमा उहाँहरूले ब्याङ्कबाट ऋण लिन सक्नुहुन्छ सहरी क्षेत्रमा 25 लाख रुपियाँ ग्रामीण क्षेत्रमा 15 लाख रुपियाँ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो पुननिर्माण प्राधिकरण पुरै घर निर्माणमा मात्रै बढी जोड दिएको जस्तो चाहिँ देखिन्छ अब भूकम्पपछि सुरक्षा उपाय अपनाउने बस्ती सुरक्षित बनाउने भन्ने त घर मात्रै बलियो बनाएर हुन्छ कि यसका अरू आयामहरू पनि होइन यस्तो होइन हामीले गर्न खोजेको के भने अब भत्किएको घरहरू त बनाउनै पर्यो किनभने मान्छे त अब भनौँ न 5 करिब 8 लाख मान्छे घरबार विहीन भएका छन् अहिले अब हाम्रो स्कुलहरू पनि भत्किएका छन् स्कुलहरू बनाउनु पर्यो अस्पताल भत्किएका छन् सरकारी कार्यालय भत्किएका छन् अब विभिन्न हाम्रा चाहिँ पर्यटकीय महत्त्वका मठ मन्दिर भत्किएका छन् यिनीहरूलाई चरणबद्ध रूपमा चाहिँ बनाउँदै जानुपर्छ त्यसमध्ये सबभन्दा चाहिँ राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि र आर्थिक रूपमा पनि सबभन्दा संवेदनशील भनेको आवासीय घरै हो अब यी 5 लाख घरहरूलाई चाहिँ दुई लाखको दरले मात्रै हामीले चाहिँ सरकारले अनुदान दिँदाखेरि पनि करिब 1 खर्ब रुपियाँ जान्छ है 1 खर्ब भनेको 100 अर्ब रुपियाँ जान्छ अरू बाँकी फेरि चाहिँ 2.5 लाख रुपियाँ 2.5 लाख घरहरू त फेरि तिनीहरूको पनि केही उनीहरूलाई अनुदान दिनुपर्ने हुन्छ मर्मतको लागि यी सबै गर्दा त आवासमा मात्रै 2.5 खर्ब जति 250 अर्ब जति चाहिँ यो आवासमा मात्रै खर्च हुने देखिन्छ है अब बाँकी अब हाम्रो चाहिँ स्कुलहरू त्यसपछि गएर शैक्षिक अरू शैक्षिक संस्थाहरू मठ मन्दिरहरूको त बेग्लै हुनाले सबभन्दा पहिले आफू बस्ने घरको लागि यो व्यवस्थापन गर्ने अनि त्यसपछि अरू क्रमशः अरू सामुदायिक र सरकारी भवन बनाउने भने त्यो प्रायोरिटीमा हामी जाने हो त्यसले गर्दाखेरि चाहिँ अब अहिले फेरि अर्को गर्न खोजेको चाहिँ यही मौकामा हामीले अहिले त अब 31 जिल्ला प्रभावित छन् भूकम्पबाट है हाम्रो मुलुकमा त करिब 75 जिल्ला छन् 75 जिल्लामा के हुन्छ त यो भूकम्पको कार्यक्रम त 31 जिल्लामा मात्रै जान्छ बाँकीले के गर्ने भन्दाखेरि त्यो 31 जिल्लामा जुन हामी नीति कार्यक्रम र जुन किसिमका कार्यविधिहरू प्रयोग गर्छौँ त्यसबाट बाँकी जिल्लामा पनि त्यहाँका भवनहरू त्यहाँका चाहिँ अरू संरचनाहरू पनि सुरक्षित बनाउनको लागि त्यो नीति त्यहाँ पनि हाम्रो लागू हुन्छ अहिले प्राधिकरण 31 जिल्लामा मात्रै काम गर्दैन 75 जिल्लामा सुरुवात उसले 31 जिल्लामा गर्छ तर त्यो 31 जिल्लाको अनुभवबाट उसले चाहिँ बाँकी अरू जिल्लामा पनि त्यो किसिमको नीति कार्यक्रमहरू र त्यो किसिमको व्यवस्थापन गर्नलाई चाहिँ सम्बन्धित निकायलाई उसले चाहिँ मानिसका अनेकौं इच्छा र आकांक्षाहरू रुमल्लिएका सपनाहरू बीचको बदलिदो स्वरूप नयाँ इतिहास रच्ने दरिलो संकल्प सीमितताबाट माथि उठ्ने प्रतिज्ञा मेहनती हात र लगनशीलताको नमुना टाढा छैन लक्ष्य अनि अठोटको सामना यी सबै अठोटहरू हुन्छन् अब पूरा नेपालको नम्बर 1 ओपीसी सिमेन्ट मारुति सिमेन्ट हामी बनाउँदै छौ नेपाल साउजी एउटा शिक्षक पत्रिका दिनुस् न यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन हामीले पनि पढ्न मिल्ने रहेछ पढ्ने पढाउने पढ्न पठाउने सबैले पढ्न मिल्छ उसमा मलाई पुरानो अङ्क नै मिलाइदिनुहोस् न साउजी ग्राहक बन्नुहोस् न नछुटाइ पाउनुहुन्छ शिक्षक सिक्ने सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक आकाश छुने सबको रहर मेहनत र विश्वासले हुन्छ सफल घर आउँछ सबको एक दिन खुसी छाउँछ पक्कै एक दिन निर्माण सानो होस् या ठुलो चाहिन्छ निर्माण सिमेन्ट विश्वासको बेचोड विकल्प
अहिले यो भूकम्प प्रभावित जुन 31 जिल्ला छ यसमा पनि सबै घर त भत्केका छैनन्, कोही घर चर्केका छन्। यो भइरहेका घरलाई पनि त सुरक्षित बनाउनु पर्यो नि, यतातिर चाहिँ ध्यान दिन्छ कि दिदी? त्यसमा के छ भने अब भइरहेका घरलाई एउटा त मर्मत गर्ने कुराहरू हुन्छ, अर्को प्रबलीकरण भनिन्छ। अब सार्वजनिक भवनहरू चाहिँ निकै बलियो हुनुपर्ने, त्यो भवनलाई प्रबलीकरण गर्नुपर्छ, त्यसमा चाहिँ निकै अब खर्चिलो पनि छ र अलिक प्राविधिक रूपमा जटिल पनि छ। जस्तो चाहिँ अब कुनै अस्पतालहरू, स्कुलहरू त सरकारी कार्यालयहरू चाहिँ यदि चर्केको छ भने त्यसलाई त प्रबलीकरण गर्नु पऱ्यो। त्यस्तै हाम्रा सहरका यी आवासीय बहुतले आवासीय एपार्टमेन्टहरू तिनीहरूलाई प्रबलीकरण गर्नु पऱ्यो। यो काम बेग्लै प्राविधिक रूपमा अलिकति जटिल काम पनि छ। अहिलेको अवस्थामा चाहिँ अहिले यहाँ अपार्टमेन्टको कुरा पनि गर्नुभयो यहाँले, यो काठमाडौँभित्रकै कुरा गरौँ न, यहीँभित्र पनि सबै घर त भत्किएका छैनन्, नभत्किएका धेरै घर छन्। यसलाई पनि त सुरक्षित बनाउने उपायहरू के हुन्छ भन्नेमा त सरकारको दायित्व अथवा प्राधिकरणको दायित्व कार्यक्षेत्र यो पर्छ कि पर्दैन? पर्छ, यो निश्चय नै पर्छ। किन आवास भन्ने बित्तिकै ग्रामीण आवास र सहरी आवास दुइटै पर्छ। सहरमा पनि दुई किसिमका, तीन किसिमको आवास छन्। एउटा चाहिँ हाम्रा अलग अलग घडेरीमा बनेका चाहिँ हाम्रो बङ्गला टाइपका घरहरू छन्, निजी बङ्गलाहरू। अर्को चाहिँ हाम्रो ऐतिहासिक चाहिँ बस्तीहरू, जस्तो चाहिँ यो साँखु बुगमती जस्ता बस्तीहरू छन्, अब भक्तपुर जस्ता बस्तीहरू छन्, तिनीहरूको ऐतिहासिक महत्त्व छ, त्यसलाई निर्माण गर्ने बेग्लै एउटा विधि छ। र त्यसपछि गएर हाम्रा चाहिँ पछि अब करिब एक दशक यता भनेका हाम्रा चाहिँ यो बहुतले अपार्टमेन्टहरू, हाउसिङहरू छन्। अब यहाँ अहिले के अग्ला अग्ला घरहरू बने, अग्ला घरहरू चाहिँ अब के भनौँ न, अहिले ती अग्ला कुनै पनि अग्ला घर ढलेनन्। यहाँ मान्छे जुन डराइरहेको थियो कि अग्ला घरहरू चाहिँ अब ढल्छन्, मान्छे धेरै नोक्सान हुन्छ भने, खासै त्यस्तो भएन। किनभने अरू घरभन्दा त्यो केही न केही प्राविधिक रूपमा त्यो विचार गरिएकै थियो, इन्जिनियरहरू आर्किटेक्टहरूले त्यसमा काम अलि राम्रोसँग ध्यान दिएर गरेको हुनाले ती घरमा क्षति त पुग्यो, मान्छेहरूलाई अलिकति डर त भयो, तर ती संरचनाहरू कुनै पनि घर ध्वस्त चाहिँ भएन। यहीँबाट हामी के हेर्न सक्छौँ भने प्राविधिक एउटा चाहिँ विधि पुर्याएर चाहिँ कुनै चाहिँ निर्माण गरिन्छ भने त्यो त्यत्तिकै ढल्दो रहेछ नि त। त्यसले गर्दा अब सहरी क्षेत्रमा चाहिँ अब अग्ला घर बनाउनु हुँदैन, अब चाहिँ हामी चाहिँ अब के अरे अपार्ट के अरे यो बङ्गलाहरू बनाएर एक दुईवटाले घर बनाएर बस्नुपर्छ भने, जुन किसिमको यहाँ अलिकति हल्ला चल्यो त्यसमा म यो एकदमै गलत कुरा हो। किनभने सहरमा अब हामीलाई रहर त लाग्छ, हामीलाई चाहिँ एक रोपनीको जग्गा किनेर बङ्गला बनाएर बस्न तपाईँलाई पनि रहर लाग्छ, मलाई पनि लाग्छ, त्यो हामी सक्दैनौँ, हाम्रो औकातले भ्याउँदैन त्यो। त्यसकारण एउटा घडेरीमा अब धेरै परिवारहरू एउटै घडेरीमा अटाउने किसिमको एपार्टमेन्ट सिस्टम हामी जानै पर्ने हुन्छ, तर एपार्टमेन्ट कति अग्लो बनाउने भन्ने कुरा चाहिँ हामी प्राविधिक रूपमा विचार गर्न सक्छौँ। अर्को चाहिँ नेपालमा हामीसँग नीति जहिले पनि हुन्छ, राम्रा राम्रा नीति छन्, हामीसँग भवन निर्माण मापदण्ड छ, संहिता छ, सबै कुरा राम्रा छ, तर हामीसँग समस्या भनेको कार्यान्वयनकै छ। अहिले पनि पुननिर्माण प्राधिकरणले यहाँले पनि भन्नुभयो हामीसँग पुननिर्माण तथा पुनर्स्थापना नीति पनि बन्यो होइन, धेरै खालका नीतिहरू बनिसकेका छन्, तर फेरि कार्यान्वयनमा त फेरि हामी चुक्न सक्ने ठाउँ त फेरि पनि छ नि, त्यो कार्यान्वयनलाई प्रभावकारी बनाउन चाहिँ के गर्नुपर्छ? हो, यो विपद व्यवस्थापनको एउटा विशेषता भनेको के छ भन्दाखेरि केन्द्रीकृत नीति हुन्छ र विकेन्द्रित कार्यान्वयन हुन्छ। काठमाडौँमा सिंहदरबारमा बसेर गर्ने भनेको नीति बनाउने, नीतिमा कन्ट्रोल गर्ने हो, नीतिगत कुरामा कन्ट्रोल गर्ने, ताकि त्यहाँ स्थानीय स्तरमा खटिएका विभिन्न निकायले आफ्नो तरिकाले काम गर्न नपाउन्, आफ्नो मनपरी त्यहाँ गर्न नपाउन्। सरकारले तोकिदिएको नीतिभित्र सरकारी निकाय पनि, गैर सरकारी निकाय पनि, अन्तर्राष्ट्रिय दात्री निकाय पनि त्यही नीतिबाट काम गर्नु पऱ्यो। सरकारले अहिले 2 लाख रुपियाँ दिने, अनुदान दिने घोषणा गरेका छ, कुनै एउटा चाहिँ धनी एउटा चाहिँ भनौँ न कुनै अन्तर्राष्ट्रिय निकाय आएर म चाहिँ 4 लाख दिन्छु भन्न चाहिँ पाइँदैन। त्यसले गर्दाखेरि अहिले यो नीति भने अब प्राधिकरणले कन्ट्रोल गरे नीतिमा हो, भोलि कार्यान्वयन त विभिन्न निकायले गर्छन्, तर उसले हेर्छ यो नीतिअनुसार कार्यान्वयन भयो, किनभने उसले त अब प्राधिकरण कर्मचारी घर घरमा गएर हेर्न त सक्दैनन्। उसले चाहिँ त्यो कारण काममा खटिएको निकाय वा त्यो समूहलाई उसले चाहिँ कसरी नियन्त्रण गर्छ, उ त्यो नीतिबाट चाहिँ उसले नियन्त्रण गर्छ। त्यसकारण उसको हातमा भने प्राधिकरणको मुख्य काम भने उसको कर्मचारी गरेर घरै बनाइदिने, स्कुलै बनाइदिने, बाटो बनाइदिने होइन। त्यो बनाउने काममा त नेपाल सरकारका विभिन्न लाइन एजेन्सीहरू छन्, उनीहरूले गर्नुपर्छ। गैर सरकारी निकायहरू चाहिँ यसमा खटेका छन् विभिन्न जिल्लामा, त्यसले गर्नुपर्छ। प्राधिकरणले नीतिगत एउटा चाहिँ समन्वय गरिदिन्छ, त्यसको नियन्त्रण गर्छ, र विभिन्न निकायले जहाँ अप्ठ्यारो पर्छ काम गर्नको लागि त्यो अप्ठ्यारो उसले चाहिँ फुकाइदिन्छ। मैले चाहिँ यहाँनिर के भन्न खोजेँ भने, यहाँ आफै पनि एउटा मन्त्रालयको सचिव भएर काम गरिसक्नु भएको हिसाबले त्यस बेला पनि जुन यो भवन निर्माण मापदण्ड त लागू भएको थियो नि, तर लागू गर्ने निकाय एउटा, अनुगमन गर्ने एउटाले भन्दाखेरि जो स्थानीय विकास मन्त्रालय अनि यो सहरी विकास मन्त्रालय, यो दुईवटा मन्त्रालय अनि विद्यालयहरू हेर्ने शिक्षा मन्त्रालय, यी मन्त्रालयहरू बिच नै समन्वय हुन नसक्दाखेरि पनि त हामीलाई नीतिहरू प्रभावकारी कार्यान्वयन नभएको होला नि त। फेरि पनि त्यो यहाँले भन्नुभयो लाइन एजेन्सिजहरूले काम त गर्नुपर्छ, तर नगरेका उदाहरण हामीसँग तजबिज नै त्यस्तै भएर आएको छ नि त। त्यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ, कति कडा रूपमा प्रस्तुत हुनुपर्छ अथवा के गर्नु? कडा रूपमा प्रस्तुत हुनैपर्छ, किनभने हामी सङ्कट कालीन अवस्थामा छौँ अहिले, किनभने हामी यो ठुलो विपदको सामना गरेका विपदको अवस्थामा छौँ। विपदको अवस्थामा जसले जे मनलाई त्यो गर्न चाहिँ पाइँदैन, त्यो गर्ने बित्तिकै यहाँ अराजकता
र एकदम अस्तव्यस्तता हुन्छ त्यसले पहिलेको जुन यहाँले जुन प्रश्न गर्नुभयो त्यसमा चाहिँ पहिले कस्तो भने अब हाम्रो स्कुलहरू चल्छन् शिक्षा नीति अन्तर्गत चल्छ हाम्रा चाहिँ मठ मन्दिर चल्छन् हाम्रो पुरातत्व नीति अन्तर्गत चल्छ होइन अब घरहरू बन्छन् आवास नीति भनेपछि अहिले चाहिँ पुनर्निर्माण नीति अन्तर्गत यी सबै चल्छन् अहिले एउटा नीति केन्द्रीकृत नीति अहिले चाहिँ विभिन्न मन्त्रालय आफ्नो अलग अलग नीति बनाउनु पर्छ यी सबै मन्त्रालय चाहिँ जवाफदेही चाहिँ पुनर्निर्माण प्राधिकरणसँग हुन्छ यो पुनर्निर्माणको काममा पुनर्निर्माणको काममा पुनर्निर्माण प्राधिकरणले बनाएको स्वीकृत गरेको नीति अन्तर्गत सबै चल्नुपर्छ त्योभन्दा दायाँ बायाँ गर्न चाहिँ पाइँदैन भनेपछि अन्तर मन्त्रालय समन्वय गर्नुपर्छ कि पर्दैन त्यो समन्वय प्राधिकरणले गरिदिन्छ आवश्यकता अनुसार जहाँनिर समन्वयको किन प्राधिकरणको मुख्य कामै समन्वय हो नि त खालि सरकारी निकाय बिच मात्रै होइन कि केन्द्र र स्थानीय निकाय बिच पनि समन्वय गर्नु पर्यो विभिन्न सरकारी गैर सरकारी निकाय बिच पनि समन्वय गर्नु पर्यो पहिलाकै एउटा उदाहरण लिउँ जस्तै यति कर्मचारी चाहियो भनेर पुनर्निर्माण प्राधिकरणले भन्दाखेरि सामान्य प्रशासन मन्त्रालयले कर्मचारी पठाइदिएन भनेर त्यहीँनिर पनि त एक किसिमको विवाद त देखिएको थियो नि यस्तो खालको समस्या त फेरि पनि आउन सक्छ अरू मन्त्रालयसँग त्यो आउन सक्छ हेर्नुहोस् यो यस्तो अप्ठ्यारो काममा हामी लागि परेका छौँ यसमा धेरै किसिमका अप्ठ्याराहरू छन् यहाँले चाहिँ मुख्य चुनौती के देख्नुहुन्छ चुनौती त पहिलो कुरा त त्यो गाउँ गाउँमा चाहिँ कालीगढहरू र प्राविधिकहरू समयमा कसरी खटाउने एउटा ठुलो चुनौती हो दोस्रो कुरा चाहिँ निर्माण सामग्रीहरू जहाँ चाहिँ त्यो निर्माणका कामहरू हुन्छ निर्माण सामग्री सहज रूपमा पुग्छ कि काठ पुग्छ कि पुग्दैन अरू चाहिँ सिमेन्ट पुग्छ कि पुग्दैन त्यसमा अरू चाहिँ जस्ता पाता लगाए अरू सामान पुग्छ कि पुग्दैन त्यो एउटा ठुलो चुनौती छ तेस्रो चुनौती भनेको त्यो भनौँ न अब विभिन्न निकायको बिचमा चाहिँ काम अब राम्रो काम लिनको लागि प्रतिस्पर्धा हुनसक्छ सरकारी निकाय गैर सरकारी निकायको प्रतिस्पर्धा हुनसक्छ गैर सरकारी निकायले यो जिल्ला त मेरो चाहिँ पहिले कार्यक्षेत्र हो त्यहाँ म काम गर्न पाउनुपर्छ भन्ला प्राधिकरणले त्यहाँ होइन अर्कोमा जाऊ भन्ला त्यस्तो अवस्थामा प्राधिकरणले त्यहाँ डिक्टेट पनि गर्न सक्छ कि तिमी यो जिल्ला यो ठाउँ होइन कि योमा जाऊ भनेर कुनै सरकारी वा गैर सरकारी निकायले उसले तोक्न सक्छ विपदको क्षेत्रमा त धेरै अघिदेखि काम गरिरहेका मन्त्रालय र निकायहरू छँदै थिए उनीहरूले गरिरहेको काम र अहिले पुनर्निर्माण प्राधिकरणबाट गर्नुपर्ने काममा डुप्लिकेसन हुने अथवा त्यहाँ विवाद हुने त्यस्तो होला कि नहोला त्यस्तो नहोला जस्तो लाग्छ अब त्यो हुनु हुँदैन हामीले चाहिँ त्यसमा होस गर्नुपर्छ किनभने कुनै मन्त्रालयले गरेको काममा प्राधिकरणले हस्तक्षेप गर्ने त होइन नि बरु त्यो निकायलाई त्यो काम अझ प्रभावकारी गर्नको लागि प्राधिकरणले सपोर्ट गरिदिने हो अब हामी एउटा ठुलो विपदबाट गुज्रिरहेको यो अवस्थामा अब फेरि पनि देशलाई सुरक्षित बनाउनेछ बिल्ड ब्याक बेटरको कन्सेप्ट यहाँले पनि भन्नुभयो अघि अबको हाम्रा बस्ती सुरक्षित बनाउनको निम्ति हामी सुरक्षित हुनको निम्ति एउटा व्यक्ति एउटा समुदाय अनि सरकार यी सबै निकायले गर्नुपर्ने जिम्मेवारी चाहिँ के देख्नुहुन्छ अब व्यक्ति सचेत हुनु पर्यो परिवारभित्र चाहिँ यो विपदको सामना कसरी गर्ने भनेर एउटा आफ्नो योजना आपतकालीन योजना परिवारभित्रै बन्नु पऱ्यो भुइँचालो आउँदा म यसरी सुरक्षित हुन्छु भुइँचालो आउँदा म आफ्नो खानपिन यसरी गर्छु भुइँचालो आउँदा चाहिँ म कुनै उप कुनै चोटपटक लाग्यो भने म यो ठाउँमा जान्छु त्यो किसिमको तयारी हरेक परिवारमा हुनुपर्छ परिवारभित्र अनि समुदायभित्र चाहिँ मान्छेका घरहरू भत्केपछि कहाँ गएर सबैजना आएर चाहिँ आश्रय लिने हो त खाली ठाउँ कहाँ हो त्यो ठाउँ कसरी मा पुग्ने र भने चाहिँ एउटा समुदाय स्तरमा टोल स्तरमा त्यो एउटा योजना चाहिँ हुनुपर्छ भने अर्को कुरा चाहिँ अब त्यो हरेक परिवार टोल सहित सबै कुरा हामीले चाहिँ आफ्नो तयारी गऱ्यौँ भनेदेखि अनि हाम्रो एउटा पुरा सहरमै काठमाडौँमा चाहिँ आपत पर्दाखेरि के गर्ने भन्ने कुराको एउटा सहरी एउटा चाहिँ आफ्नो नगर स्तरमा पनि त्यसका केही कार्यक्रमहरू नगरपालिकाहरूले सम्बन्धित निकायले बनाउन सक्छन् त्यसमा सुरुवात चाहिँ हामीले मलाई लाग्छ कि विपद व्यवस्थापनको एउटा सबभन्दा महत्त्वपूर्ण कडी भनेको चाहिँ परिवार हो त्यो परिवारले चाहिँ आफूलाई बचाउन सक्यो भनेदेखि त्यसले गर्दाखेरि चाहिँ धेरै ठुलो नोक्सानी बाट हामी बच्छौँ अहिले विगत गएको वैशाख 12 गतिको भुइँचाल त्यसपछिका परकमना हामीले चाहिँ हाम्रो यति क्षति कम भएको र हामी यति सम्हालिएको कारण त हरेक परिवार र टोल टोलमा त्यसको व्यवस्थापन भएर पनि सरकारी निकाय सबै सरकारी सबै ठाउँ पुग्न सकेर त होइन त्यो चाहिँ हाम्रो एउटा ठुलो चाहिँ हामीले विगतमा हामीले जुन भूकम्प सुरक्षा दिवस लगायत विभिन्न कार्यक्रमहरू गर्दै अलिकति पूर्व तयारी गरेका थियौँ त्यसको असर हो त्यस कारणले त्यो कुरालाई हामीले महत्त्व दिनुपर्छ र अलिकति पूर्व तयारी चाहिँ केही न केही गर्नै पर्छ हस् यहाँको यो समय र विचारको लागि म धन्यवाद दिन्छु हस् त यिनै विविध सामग्रीसहित आजलाई कार्यक्रम सङ्कल्पको समय सकिएको छ कार्यक्रमको विषयमा सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला हामी अर्को साता फेरि विपद जोखिम न्यूनीकरण सँगसँगै पुननिर्माणको अर्को विषयका साथमा यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछौँ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि अर्को सातासम्मको लागि बिदा दिनुहोस् नमस्कार